जातीय भाषिक तथा क्षेत्रीय स्वायत्तता नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान केन्द्रीय कार्यालय जावलाखेल ललितपुर फोन नम्बर 5553175 पोस्टबक्स नम्बर 14385 इमेल nfdin@infoclub.com.np नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौँ र समसामयिक प्रसङ्गले निम्त्याएका प्रस्तुतिहरूलाई पनि आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। र यहाँहरूलाई थाहा छँदैछ कि यो कार्यक्रम हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहकार्यमा तयार पारेका हौँ। प्रिय दर्शकहरू, सधैँको अङ्क जस्तो आजको अङ्कमा पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। जस्तो कि सधैँको अङ्क जस्तो आज पनि हामी एकजना आदिवासी जनजाति अगुवा, खास गरी नेपाल शेर्पा सङ्घका अध्यक्ष आङ दोर्जे लामा हुनुहुन्छ आजको हाम्रो बसाइमा। उहाँ शेर्पा प्रदेश संयुक्त सङ्घर्ष समितिको संयोजक पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी र छलफल गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिलेको ताजा राजनीतिक कुरा यहाँलाई थाहा छँदैछ, सबै नेपाली चासो खाँचो राख्ने जनतालाई पनि थाहा छ कि यहाँहरू स्वयं पनि मतलब यहाँहरूको संस्था शेर्पा सङ्घ पनि सङ्घीय गठबन्धनमा आबद्ध छ, होइन? र शुक्रबार मात्रै सङ्घीय गठबन्धनको रिले अनसन सकिएको छ। यो आफ्नो हक अधिकार माग्ने सवालमा 6 महिना लामो मधेस आन्दोलन, होइन, त्यसपछि सिंहदरबार घेराउ निकै चर्काचर्की खालको आन्दोलन थियो, होइन, त्यसपछि यो लगभग 1 महिनाभन्दा बढी, होइन, 39 दिन को रिले अनसन त्यो पनि सकियो। तर अब फेरि यो राजनीतिक उथलपुथल भनौँ अथवा के भनौँ, सरकार ढल्ने र बन्ने खेल पनि जारी छ। तर यहाँहरूले जुन आफ्नो मागहरू राख्दै आफूलाई आन्दोलित बनाइरहनु भएको थियो, त्यो कुरो त यथावत छ नि त। अहिलेको पछिल्लो अवस्थालाई हेर्दा तपाईँहरूको माग्ने र तपाईँहरूको माग पुरा हुने अवस्थाको विकासक्रम के हो, के मान्न सकिन्छ? अब यो अलिकति यहाँले भूमिकामा धेरै कुरा राखिसक्नु हो। अहिलेसम्म आदिवासीहरूको, आदिवासी लगायत पिछडिएका जाने मधेसी हुन्, थारू हुन्, मुस्लिम हुन्, शिल्पी समुदाय हुन्, सबैको चाहिँ अधिकारहरू वञ्चित भएको कुरो यथार्थ हो। त्यो चाहिँ ठिक छ। हामीले पहिलो संविधान सभामा पनि आदिवासीहरूको हक अधिकार स्थापित हुनुपर्छ, पिछडिएको वर्गहरूको हक स्थापित हुनुपर्छ भनेर चाहिँ राम्रै चाहिँ त्यसमा पहल भएको थियो। र सम्भावना के छ भन्दाखेरि त्यो पिछडिएको वर्गहरूको चाहिँ अधिकार स्थापित हुने सम्भावना बढी थियो। तर यहाँलाई थाहा नै छ, त्यो चाहिँ संविधान चाहिँ त्यत्तिकै चाहिँ विघटन गराइयो। र त्यसपछि भनेको दोस्रो संविधान सभाको चुनाव आउँदाखेरि यी पिछडिएको वर्गहरूको हक अधिकार स्थापित नहुने सम्भावना बढ्दै गइसकेपछि यसलाई चाहिँ स्थापित गराउन लागि चाहिँ हामी सामाजिक संस्थाहरू पनि विशेष गरी लागि पऱ्यौँ। र त्यही क्रममा संविधान जारी भयो। र संविधान जारी हुँदाखेरि चाहिँ नि जुन किसिमको चाहिँ नि पिछडिएको वर्गहरूले, आदिवासीहरूले, थारू मधेसीहरूले जुन किसिमको अधिकारहरू स्थापित हुन्छन् भन्ने आशा गरेको थियो, त्यो स्थापित हुन सकेन। र त्यही भएको हुनाले थारू आन्दोलन भयो। एउटा ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ चाहिँ थारू आन्दोलित भएका थिए र एउटा घटना घटाइयो र त्यो घटनाले गर्दाखेरि त्यो चाहिँ केही पछाडि पर्ने, थारू फेरि पछाडि ब्याक हुनुपर्ने स्थिति देखियो। त्यहाँ चाहिँ ठुलो धरपकड भयो, ठुलो किसिमको चाहिँ भनौँ न, त्यहाँ चाहिँ थारूहरूलाई चाहिँ त्यहाँ चाहिँ उनीहरूको चाहिँ उनीहरूले जुन हिसाबमा अगाडि बढिरहेको थियो त्यो स्थिति रहेन। त्यो चाहिँ के भयो भने आन्दोलनजी, जस्तो अब नेपालका आदिवासी जनजाति मधेसी थारू यिनीहरूले आफ्नो माग पुरा गराउनको लागि अब सञ्चालन गरेको आन्दोलनको घटनाक्रम श्रृङ्खलाबद्ध रूपमा आए, त्यो भइगयो। तर अहिले यहाँहरूको त्यो त्यो सिंहदरबार घेराउ हुँदै अनसनमा पनि सिधै सक्नु भएको छ। मैले जान्न खोजेको के मात्रै हो भने प्रगतिको सूचक के छ तपाईँहरूको आन्दोलन? म थोरै जोडिहालौँ भनेर त खोजेको। त्यसपछि गएर तपाईँको चाहिँ संविधान जारी हुँदा नहुँदा चाहिँ मधेस आन्दोलन भयो। करिब करिब 5 दर्जन जति चाहिँ त्यहाँ मधेसीहरूले श्राद्ध प्राप्त गरे र हामी आदिवासीहरू पनि आन्दोलितमै थियौँ। तर यति हुँदाखेरि चाहिँ हामीले एउटा के महसुस भन्दाखेरि चाहिँ जो जो मान्छेहरू चाहिँ हक र अधिकारबाट चाहिँ आफ्नो चाहिँ अधिकार प्राप्त नहुने वर्गहरू छन्, समूहहरू छन्, ती समूह एक ठाउँमा नआइकन राज्यले सुन्दैन र त्यो प्रेसर पुग्दैन भन्ने हिसाबले हामीले चाहिँ
यो चाहिँ संघीय गठबन्धनको चाहिँ बनायौँ र त्यो गठन गरिसकेपछि हामीले चाहिँ सिमदार घेराउ बालौटार घेराउ र विभिन्न क्षेत्रहरूमा चाहिँ आमसभाहरू गर्दै अहिले हामी चाहिँ 39 दिनको चाहिँ यो चाहिँ रिलिज समाप्त गऱ्यौँ र अहिलेसम्मको चाहिँ एउटा के प्रश्न भयो भन्दा हिजो चाहिँ छुट्टा छुट्टै आन्दोलन गर्दाखेरि एउटा के महसुस भएको थियो भनेदेखि कसैलाई जातिवादीको आरोप लाग्ने कसैलाई क्षेत्रीय आरोप लाग्ने खालको त्यो खालको थियो भनेदेखि अहिले आएर चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सबै चाहिँ पीडित वर्गहरू चाहिँ एक ठाउँ आएर आफ्नो मागहरू राख्दाखेरि चाहिँ एउटा मेसेज के गयो भन्दाखेरि चाहिँ यो देशमा साँच्चै नै आदिवासी मधेसी जनजातिहरू थारूहरू शिल्पी समुदायहरू चाहिँ पीडामै परेको रहेछ र यिनीहरूको आवाज चाहिँ अहिले चाहिँ हाम्रो बुलन्द हुँदैछ र देश र विदेशमा राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ त्यसको चाहिँ सबैले चाहिँ चनाखो भएको छन् र आन्दोलनको बुझाइ सकारात्मक भएको छ र हिजोको चाहिँ मधेस आन्दोलन हुँदाखेरि कति पाहाडीहरूलाई चाहिँ लागेको थियो मधेसीहरूले चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ नाका बन्द गरेर देशलाई चाहिँ गाह्रो पार्यो भन्ने थियो तर अहिलेसम्म आइपुग्दाखेरि चाहिँ ती सबै वर्गहरू एकै ठाउँ आएर आफ्नो आन्दोलन स्थापित गर्दाखेरि शान्तिपूर्ण रूपमा तपाईँहरूले माग मागेको त राज्यसँग हो नि त अब पुरा गरिदिनु पनि राज्यले हो कि होइन हो नि त त्यो माग पुरा गर्नेको प्रगति सूचक के हो त्यो सूचक के रहेछ भन्दाखेरि सबभन्दा ठुलो कुरो मुद्दाको बुझाइ रहेछ हाम्रै जाने आदिवासीहरू हाम्रै मधेसीहरू हाम्रै जाने थारूहरूलाई पनि कतिहरूलाई के भ्रम थियो भन्दाखेरि यसरी हामीले अधिकार माग्दाखेरि जातीय कुरा गरेको देखिन्छ र किन त्यो बुझाइयो नि त्यही खालको बुझाइयो नि हरेक मिडियामा हरेक कुरामा हरेक भाषामा त्यही कुरा गराइयो र के खालको प्रभाव पऱ्यो भनेदेखि यो अवस्थामा 21 शताब्दीमा आएर हामीले जातीय कुरा गर्नु गलत हो भन्ने खालको चाहिँ म्यासेज गएको थियो र त्यो म्यासेज चाहिँ वास्तवमा गलत थियो हाम्रो भने के हो भन्दाखेरि चाहिँ हामी पीडामा परेका छौँ र त्यो पीडाबाट मुक्ति दिनको लागि चाहिँ हामीले आवाज उठाउँदाखेरि चाहिँ कतै पनि त्यो जातीय हुँदैन कतै पनि क्षेत्रीय हुँदैन र यो देशमा रहेका सबै चाहिँ जनताहरूले चाहिँ यो देश मेरो हो र यो देशले मलाई चाहिँ पनि चाहिँ बाइपास गरेको छैन यो देशले मलाई चाहिँ दोस्रो दर्जा नागरिक भनेर हेरेको छैन र हाम्रो सबै हक अधिकारहरू संविधान स्थापित छन् भन्ने नभएसम्म यो देश अगाडि बढ्दैन त्यही हिसाबले हामीले त्यो मुद्दा स्थापित गर्नलाई चाहिँ यो गठबन्धनले सङ्घीय गठबन्धनले चाहिँ पुरा गरेको छ र त्यसले चाहिँ अब हाम्रो चाहिँ मुद्दाहरू एड्रेस हुने सम्भावना हामीले बढ्दै गएको देखाएको छौँ र अहिले सरकार मुद्दा एड्रेस हुने सम्भावना बढ्दै गएको भनेर यहाँले जुन सम्भावना व्यक्त गर्नुभयो अहिले सरकार पनि अल्पमतमा छ नेकपा एकता केन्द्रले विश्वासको मत फिर्ता लिइसकेको छ अनि शुक्रबार मात्रै प्रचण्डले यहाँहरूलाई प्रतिबद्धता पनि जनाउनु भयो हामीले समाचारमा थाहा पायौँ र तपाईँहरूलाई समाचार पनि हामीले प्रसारण गरिसकेका छौँ कि मलाई सहयोग गर्नुहोस् हामी तपाईँहरूको माग पुरा गर्न प्रयत्नरत रहनेछौँ प्रयास गर्नेछौँ भन्ने कुरा भयो यसभन्दा अगाडिको सरकारले सुनेन तपाईँहरूको माग होइन कहिले पत्र पठाउनुपर्छ भन्ने नपठाउने यो सरकार र आन्दोलनकारी पक्षको दोहोरी चलिरहेको थियो अब पछिल्लो समय शुक्रबार प्रचण्डले प्रतिबद्धता जनाउनु भयो यो प्रतिबद्धतालाई कति आश गर्न ठाउँ कति त्यो खालको ठाउँ दिने हो स्पेस दिने हो आश गर्न लायक छ छैन भन्ने विषयमा अब अहिलेसम्मको चाहिँ राजनीतिक घटनाक्रम नै हेर्दाखेरि चाहिँ अब ठुलै आशा गरिहाल्नु पर्ने कुरा छैन तैपनि यो सकारात्मक कुरा चाहिँ भएको छ किनभनेदेखि अब जो चाहिँ प्रधानमन्त्रीको भावी क्यान्डिडेट हुनुहुन्छ र काङ्ग्रेस र माओवादीले चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ सहमति गरे त्यसको आधारमा चाहिँ प्रचण्ड चाहिँ प्रधानमन्त्री अब हुने सम्भावना चाहिँ छ त्यो हिसाबले अब हुने प्रधानमन्त्री आएर हाम्रो आन्दोलनलाई सम्बोधन गरेर मैले चाहिँ विगतमा गरेका गल्तीहरूलाई सधार्दै अब यो मागहरूलाई चाहिँ एड्रेस गर्छौँ भनेर भनिसकेपछि यसलाई हामीले अन्यथा लिने कुरा भएन हामी पोजिटिभ रूपमै लिन्छौँ तर भोलि गएर यसलाई चाहिँ कति हामीले चाहिँ त्यो मागहरू पुरा गराउन सक्छौँ कति गर्छन् कति गर्दैन भन्ने कुरो भविष्यले देखाउने कुरा हो तर अहिलेको हिसाबमा हेर्दाखेरि केपी ओली सरकारले यति लामो आन्दोलनलाई एउटा पत्रचार समेत नगरिकन पत्रचार त गर्नुभयो तर चाहिँ कहिले चाहिँ मधेसी मोर्चालाई गर्नुभयो कहिले कसलाई गर्नुभयो तर यो सङ्घीय गठबन्धनलाई चाहिँ उहाँले चाहिँ हामीलाई औपचारिक पत्र अहिलेसम्म आएको थिएन यसरी चाहिँ एउटा चाहिँ प्रचण्ड मात्रै होइन त्यहाँ विभिन्न चाहिँ राजनीतिक दलका नेताहरू आउनु भएको छ उहाँहरूले चाहिँ हाम्रो चाहिँ मुद्दालाई एकताबद्ध गर्नु भएको छ त्यो हिसाबले हेर्दाखेरि आउने दिनहरूमा चाहिँ हाम्रो मुद्दा एड्रेस हुन्छन् र हामीले ती मुद्दाहरू चाहिँ उहाँहरूको चाहिँ नजरमा चाहिँ पार्न सक्यौँ भन्ने चाहिँ हामीले चाहिँ महसुस गरिरहेको छौँ यो सङ्घीय गठबन्धनको नाममा केपी ओली नेतृत्वको सरकारले पत्रचार गरेन भन्ने विषयमा मैले केही कुराकानी गरेँ अब यो सङ्घीय गठबन्धनलाई टुटाउने फुटाउने एउटा प्रयत्न हो भन्ने खालको कुराहरू आइरहेका छन् यस अलावा सङ्घीय गठबन्धनको नाममा पत्र नआइकन अरू अरू घटकहरूको नाममा पत्र आउनुमा तपाईँले कारक के देख्नुहुन्छ त्यो ठ्याक्कै म यसै भन्न सक्दिनँ त्यो त चाहिँ अब सम्बन्धित पक्षलाई सोद्धाखेरि बढी चाहिँ क्लियर होला तर हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो मुद्दाहरू चाहिँ एकदम चाहिँ जायज मुद्दाहरू छन् हाम्रो मुद्दा के भन्दाखेरि चाहिँ नि पिछडिएको मान्छेहरूले पछाडि पार्यौँ हामी पर्यौँ भनेर भन्नु त्यो चाहिँ उसको चाहिँ अधिकारको कुरा हो र यसरी चाहिँ राज्यमा बस्ने मान्छेहरूले त्यही चाहिँ सरकारले वार्ताका लागि नाम किटेर औपचारिक रूपमा पहल गरेन भन्ने गुनासो छ नि सङ्घीय गठबन्धनको त्यो पहल नगर्नुको कारण चाहिँ के हो
के ठान्नुहुन्छ के तपाईहरुले अब अलिकति चाहिँ रेली अनसनको टोटल कार्यक्रममा तपाई स्वयं पनि सहभागी हुनुहुन्छ त्यही भएर म तपाईलाई प्रश्न गर्दैछु अब यसको चाहिँ नि ठ्याक्कै आन्सर त मसँग छैन किन राज्य सरकारले चाहिँ यसरी चाहिँ हामी पिछडीको वर्ग जो चाहिँ करिब दुई तिहाई भन्दा बढी जनसङ्ख्या ओगटिने को चाहिँ त्यहाँ चाहिँ प्रतिनिधित्व छ मधेसीदेखि लिएर आदिवासीदेखि लिएर थारूदेखि लिएर शिल्पी समुदायदेखि लिएर मुस्लिमदेखि लिएर सबै समुदायहरू त्यहाँ छौँ हामी त्यसरी हेर्दाखेरि चाहिँ अब दुई तिहाई भन्दा बढी जनसङ्ख्याको प्रतिनिधित्व गरेर चाहिँ जो आन्दोलन बसेको छ त्यसलाई राज्यले चाहिँ सुनेको नसुनेको गर्नु र यति शान्तिपूर्ण एउटा डेमोक्रेटिक चाहिँ आन्दोलनलाई चाहिँ सरकारले नगर्नु चाहिँ त्यो चाहिँ नालागीपन हो र यसरी चाहिँ सम्बोधन नगरिकन देश अगाडि बढ्न सक्दैन र देश अगाडि बढाउने भनेको चाहिँ देशमा रहेका नागरिक सबैले चाहिँ आफ्नत्व फिल गर्ने खालको चाहिँ एउटा वातावरण सिर्जना गर्नुपर्ने थियो तर त्यो नगर्नु चाहिँ हाम्रो हिसाबले दुर्भाग्यपूर्ण रहेको छ र मलाई लाग्छ यो सरकार चाहिँ परिवर्तन हुने कुरामा पनि त्यसरी काम गरेको हो कि प्रचण्डले तपाईँहरूलाई मौखिक भनाइमा मौखिक वक्तव्यमा प्रतिबद्धता जनाउनु भयो ढाडस दिनुभयो भनौँ न एक किसिमले लिखित केही भइसकेको छ अहिले छैन अहिले चाहिँ उहाँको भनाइ के भन्दाखेरि चाहिँ हिजो चाहिँ उहाँहरू हाम्रो अन्तिम चाहिँ हिजो धर्नाको के अरे चाहिँ हाम्रो चाहिँ अनसनको रिले अनसनको प्रोग्राम थियो र उहाँ आएर के भन्नुभयो भन्दाखेरि चाहिँ मैले चाहिँ आदिवासी जनजाति लगायत मधेसी लगायत यो पिछडीको वर्गको चाहिँ उत्थानको लागि यत्रो 10 वर्ष आन्दोलन गरेँ र चाहिँ आजको स्थितिसम्म चाहिँ यो स्थितिसम्म ल्याउनमा मेरो ठुलो योगदान छ र म अहिले बिचमा चाहिँ केही भुलवश चाहिँ म चाहिँ काहीँ अल्मलिएको थिएँ अहिले म फेरि घुमेर फेरि आफ्नै माइती घरमा आइपुगेको छु जस्तो उहाँले फिल गरिरहेको छु भनेर जुन किसिमको एउटा भावना त शब्द प्रयोग गर्नुभएको छ त्यसले हेर्दाखेरि चाहिँ नि अब भोलिका दिनहरूमा चाहिँ नि हाम्रा मुद्दाहरू एड्रेस हुन सक्ने छन् भन्ने चाहिँ हामीले आशा गर्न सक्छौँ राजनीति नेपाली राजनीतिका खेलाडीहरूले जहाँ पनि गइदिने जे पनि बोलिदिने एउटा यो नयाँ फेसनको रूपमा अथवा उहाँहरूको बाध्यता होला के हो त्यो मौल आएको छ के प्रचण्डले सिंहदरबारमा प्रचण्डले बोलेको सिंहदरबारको बोली बालुवाटारमा बोलेको बोली अनि त्यो तपाईँहरूले आन्दोलन गरिरहेको रत्न पार्क स्थित शहीद मञ्चमा बोलेको बोली होइन त्यसको तादम्यता धेरै कम पाइन्छ के बराबर एउटै एक स्वर एक लय धेरै कम पाइन्छ के त्यसो भएको हुनाले विश्लेषकहरूको भनाइ के छ भने विश्वास गरिहाल्नुपर्ने अवस्था छैन तपाईँहरूसँग लेखापढी पनि गराउँला भन्ने कुरा कहीँ कतै व्यक्त भए त्यति भएको छैन अहिले हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ भएको कुरो के हो भन्दाखेरि चाहिँ अब हाम्रो मुद्दाहरू जायज छन् र त्यो मुद्दाहरूलाई चाहिँ कसैले चाहिँ हामीले चाहिँ पोजिटिभ रूपमा लिएको छौँ भन्दाखेरि हामीले त्यसो अन्यथा लिने कुरो भएन तर यहाँले भन्नुभयो जस्तो गरेर पटक पटक नेपालका राजनीतिक दलहरूले नेताहरूले चाहिँ आफ्नो कुरा फेरिरहेको र समय र परिस्थिति अनुसार चाहिँ ती चाहिँ चेन्ज हुँदै गएको कुरा चाहिँ सत्य हो तर यद्यपि अब हामीले एउटा बुझ्नुपर्ने कुरो के हो भनेदेखि हाम्रो मुद्दाहरू सही छन् हाम्रो आन्दोलन सही छ र त्यो आन्दोलनलाई आएर कुनै पनि नेताहरूले कुनै पनि पार्टीहरू आएर चाहिँ तपाईँहरूको आन्दोलन सही छ भन्दाखेरि त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ जस्तो ऐक्यबद्धता जनाउँदाखेरि त सकारात्मक रूपमा लिनै पर्यो अनि आङदोर्जेजी तपाईँ अब यो शेर्पा संयुक्त सङ्घर्ष समितिको संयोजक पनि हुनुहुन्छ तपाईँ नेपाल शेर्पा सङ्घको अध्यक्ष मात्र नभएको नै संयुक्त सङ्घर्ष समितिको संयोजक पनि हुनुहुन्छ शेर्पा स्वायत्त प्रदेश भनेको कहाँ हो कहाँदेखि कहाँ यो के छ भन्दाखेरि यहाँलाई हाम्रो चाहिँ प्रदेश अहिले चाहिँ हामीले चाहिँ कहाँबाट कहाँ भन्दाखेरि त शेर्पाहरू रहेको एरिया भनेको ताप्लेजुङदेखि लिएर सिन्धुपाल्चोकसम्ममा उत्तरी भेगमा रहेका शेर्पाहरू बसोबास गर्ने ठाउँ हो र हामीले चाहिँ यो शेर्पा प्रदेशको माग पनि किन गरेका हौँ भन्दाखेरि चाहिँ धेरै मान्छेले भन्छन् नेपालमा यत्रो जनजाति जातिहरू छन् यी सबैलाई राज्य दिएर कहाँ साध्य हुन्छ र यत्रो चाहिँ सानो देशमा चाहिँ त्यत्रो ठुलो चाहिँ धेरैवटा राज्य दिएर कहाँ साध्य हुन्छ भनेर जुन किसिमको एउटा कुतर्कहरू गर्ने गरिन्छ त्यसको चाहिँ हामी चाहिँ विरोध गर्न चाहन्छौँ हाम्रो भनाइ के हो भन्दाखेरि राज्य भनेको एउटा हामीले लाग जुन शेर्पा प्रदेश भनेर भनेका छौँ त्यो एउटा चाहिँ हामीले पहिचानको लागि कुरा गरेका हौँ न कि त्यहाँ गएर चाहिँ शेर्पाहरूले मात्रै राज्य गर्ने शेर्पाहरूको मात्रै राज्य भन्ने होइन एउटा पहिचानको लागि हो शेर्पा एउटा शब्द यस्तो शब्द हो तपाईँको अन्तर्राष्ट्रिय रूपमा हेर्नुहुन्छ भनेदेखि सायद नेपाललाई चिन्ने एउटा चाहिँ शब्दको रूपमा एउटा प्रायः राज्य शब्दको रूपमा चाहिँ हामी शेर्पालाई बुझ्छौँ शेर्पाहरूले चाहिँ एकदम चाहिँ विकट ठाउँमा रहेर हिमाल क्षेत्रमा रहेर एक बाली अन्न पाक्नलाई चाहिँ 8-9 महिना कुरेर त्यति विकट ठाउँमा रहेर पनि आफ्नो एउटा चाहिँ धर्म संस्कृति परम्परा र थाकथलो सदियो नै कायम गरेको ठाउँ भएको हुनाले त्यो एउटा पहिचानको लागि हामीले चाहिँ त्यो राज्य माग गरेका हौँ र कहिले काहीँ हामीले आएर पनि लाग्ने गर्छ तिमीहरूको जनसङ्ख्या नै पुग्दैन कसरी राज्य दिन्छौ भन्ने कुराहरू पनि हुन्छन् र हामीले पटक पटक भन्ने गरेका छौँ यो राज्य एउटा पहिचान दिने सङ्ख्याको आधार होइन त्यसको चाहिँ ऐतिहासिक पृष्ठभूमि त्यसपछि गएर चाहिँ धेरै कुराहरूले गर्दाखेरि चाहिँ दिनुपर्ने कुरा हुन्छ नि त जस्तो चाहिँ तपाईँको चाहिँ इन्डियामा भन्नुहुन्छ भनेदेखि सिक्किम एउटा चाहिँ हुन त एउटा विशिष्ट प्रकारको हो त्यहाँ चाहिँ 6.5 लाख पनि जनसङ्ख्या छैन त्यहाँ पनि त हामीले चाहिँ राज्य एउटा छुट्टै राज्य बनाएको छ जबकि जन इन्डियाको जनसङ्ख्या चाहिँ 12 भन्दा बढी छ जस्तो यो शेर्पा प्रदेश अथवा प्रदेश बनाउन जनसङ्ख्या पुगेन भने स्वायत्त क्षेत्र उपस्वायत्त क्षेत्र संरक्षित क्षेत्र
यस्ता अवधारणा पनि ल्याएका छन् नि यो संघीयताको बारेमा व्याख्या विश्लेषण गर्ने हो अरूले होइन तपाईँहरूको यो जनसङ्ख्या पुगेन भने त्यसरी पनि आउन सक्ने भन्ने के हो त्यस्तो केही छ त्यो नहुने भन्ने कुरा होइन तर हाम्रो चाहिँ भनेको के भनेदेखि शेर्पाहरू भनेको चाहिँ एउटा चाहिँ अत्यन्त विकट ठाउँमा रहेको छुट्टै भौगोलिक परिस्थितिमा रहेको छुट्टै इतिहास भएको लामो समयदेखि चाहिँ एउटा विकट ठाउँमा रहेको एउटा छुट्टै इतिहास भोगेको चाहिँ एउटा जात भएको हुनाले त्यो जातको नाममा एउटा चाहिँ प्रदेश दिँदाखेरि चाहिँ त्यसले पहिचान जल्किने आज नेपालको चाहिँ इज्जत भनेको आज नेपालको सम्पत्ति भनेको त यहाँ रहेको चाहिँ विविधता हो नि आज हामी चाहिँ नेपालमा चाहिँ एउटा सबभन्दा ठुलो सम्भावना भएको त पर्यटन क्षेत्र हो त पर्यटन क्षेत्रसँग हेर्ने हो भनेदेखि त्यो पर्यटकहरू के हेर्न आउँछन् भन्दाखेरि कि हिमालय हेर्न आउँछन् कि यहाँको चाहिँ विभिन्न चाहिँ धर्म संस्कृति परम्पराहरू बुझ्न आउँछन् यहाँको विविधता हेर्न आउने हो नि त त्यो विविधतालाई जेगर्न गर्ने कुरो कतै पनि त्यो जातीय हुनसक्छ हुन सक्दैन नि त त्यो हिसाबले हेर्दाखेरि हाम्रो चाहिँ एउटा के भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको प्राइमरी शब्द रहेको शेर्पालाई एउटा शेर्पा प्रदेशको नाममा हामीले चाहिँ दिन सक्यौँ भनेदेखि त्यसले अन्तर्गत नेपाललाई नै फाइदा हुने सम्पूर्ण देशलाई नै फाइदा हुने हुनाले हामीले त्यो माग गरेका हौँ न कि हामीले चाहिँ एउटा जाति हिसाबले आफ्नो चाहिँ अधिकारहरू चाहिँ मात्रै मागेको भन्ने खालको चाहिँ जुन किसिमको भ्रमहरू सिर्जना गरिएको छ त्यो चाहिँ गलत हो शेर्पा समुदायको हक अधिकार स्थापना गर्ने सवालमा त्यसको संवर्धन प्रचार प्रसार विकास गर्ने सवालमा यहाँहरू स्वयं नै जिम्मेवार हुनुहुन्छ त्यसमा कुनै दुई मत रहेन यहाँहरूको ऐतिहासिक त्यो सम्मानका लागि ऐतिहासिकताको सम्मानका लागि प्रदेश चाहियो भन्ने यहाँहरूको माग हो होइन छलफलका क्रममा अघि मैले भने जस्तो स्वायत्त प्रदेश उपस्वायत्त प्रदेश संरक्षित क्षेत्र त्यो छलफलको विषय पनि बन्न सक्ला तपाईँले सुरुदेखि नै यो अधिकारवादी आन्दोलनमा तपाईँ संलग्न हुनुहुन्छ हुन त हरेक चिजमा आशावादी हुनुपर्छ निराशावादी भएर केही पनि प्राप्त हुँदैन फेरि पनि तपाईँको एउटा स्वतन्त्र नागरिकको हैसियतले तपाईँको मूल्याङ्कन पनि हुन्छ होला नि छ होला नि के भन्नुहुन्छ नेपालका आदिवासी जनजातिहरूको आन्दोलन कति लामो समय जाला उनीहरूको माग कति छिटो पुरा होला अनि यो नेपाल समृद्ध शान्त कहिले कति छिटो बन्ला कति नजिक कति टाढा तपाईँको एउटा स्वतन्त्र मूल्याङ्कनले केही देखिरहेको छ अब यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ तपाईँले भन्नुभएको कुरो केहीसम्म सही हो किनभने हाम्रो चाहिँ देश कस्तो भनेदेखि धेरैवटा जातिहरू रहेको धेरैवटा भाषा रहेको एउटा विशिष्ट खालको देश छ यति सानो देश भइकन पनि तपाईँको चाहिँ हामीसँग हरेक कुराहरूको चाहिँ रिसोर्सहरूदेखि लिएर तपाईँको चाहिँ जातीय विविधतादेखि लिएर सांस्कृतिक विविधतादेखि लिएर यो एउटा नमुनाको देश छ संसारमै यो सायद मलाई यस्तो खालको देश कमै होला यस्तो एउटा सानो देश भएर सबै कुरा छ र यो देशलाई चाहिँ हामीले अलिकति राम्रोसँग बुझ्न सक्यौँ र अलिकति चाहिँ नेतृत्व गर्ने दलहरू र नेतृत्व गर्ने दलका नेताहरूले चाहिँ राम्रोसँग बुझिदिने हो भनेदेखि यो देश अत्यन्त सुन्दर छोटो समयमा नै मलाई लाग्छ 10-15 वर्षभित्रमा हामीले चाहिँ चाह्यौँ भनेदेखि यो देश चाहिँ कालप्लट हुने ठाउँ छ तर अलिकति हाम्रो बुझाइ के भन्दाखेरि चाहिँ एउटा अलिकति हाम्रो सोचाइ नै अलिकति के भयो भन्दाखेरि चाहिँ खाइपाइ आएको चाहिँ अधिकारहरू खाइपाइ आएको चाहिँ जुन सुविधाहरू चाहिँ बाँड्नलाई गाह्रो हिचकिचार भएको हुनाले नै आज यो स्थिति आएको अरूलाई भन्ने खालको तर एउटा के हुन्छ भने राज्य भनेको एउटा यस्तो हो तपाईँको त्यहाँ रहेको छ नि हरेक नागरिकले यो देश मेरो हो यो देशको मैले चाहिँ मैले सुविधा लिइरहेको छु यो देशबाट मैले चाहिँ यो लिइरहेको छु भन्ने सबैमा त्यो अप्रप्त फिल नभएसम्म देश अगाडि बढ्दैन त्यो फिल गराउनको लागि हामीले चाहिँ लागिरहेका छौँ र यो जब ती दलहरू ती नेताहरूले चाहिँ जति छिटो कुरा बुझ्नुहुन्छ यो देश चाँडै नै चाहिँ विकासको प्रगतिमा अगाडि लम्किनेछ र यो देश हाम्रो लामो समयदेखि भनौँ लामो समयदेखि हामी राजनीतिक द्वन्द्वमा छौँ त्यो अब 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 चाहिँ धेरै लामो हुनुहुन्न भन्ने नै हाम्रो भनाइ हो नेपाल अब लोकतन्त्र गणतन्त्र प्रजातन्त्र अब के थुप्रै तन्त्र भनिन्छ दलीय राजनीतिक अवस्था व्याप्त भएको देश दलीय राजनीतिक प्रणालीमा चलेको देश होइन तपाईँहरू जो सङ्घीय गठबन्धनका आबद्ध सदस्य सङ्घ संस्थाहरू हुनुहुन्छ जातीय सङ्घ संस्थाहरू सामाजिक सङ्घ संस्था भए पनि अहिले अधिकारवादी आन्दोलनमा होमिनु भएको छ तपाईँहरू जो जति भए पनि यो दलीय राजनीति फैलिएको मौलाएको यो मुलुकमा तपाईँहरूको राजनीति दलीय हिसाबबाट अलि मुखरित हुन सकेन भर्खरै भर्खरै सुरु भएको भनेर मान्ने हो कि अथवा हामी प्रयास गर्दैछौँ भनेर मान्ने हो कि कोही माग्ने कोही दिने ठाउँमा राजनीतिक सन्तुलन नमिलेको हो के ठान्नु त्यहाँ होइन अब तपाईँले भन्नुभएको कुरो केही हदसम्म सही हो हाम्रो जस्तो देश एउटा चाहिँ भनौँ न अब अल्प विकसित देश कम विकसित देशमा यस्ता खालका चाहिँ सुरुवाती दिनहरूमा चाहिँ यस्ता हुनु स्वाभाविक नै हो तर अन्तमा गएर फेरि यो देश चलाउने र चाहिँ राज्य चलाउने त फेरि दलीय व्यवस्था अन्तर्गतै जानेछ किनभनेदेखि त्यही नै हो त्यही कारण हामीले बुझाउनु पर्ने र हामीले गर्नुपर्ने के हो भनेदेखि सबै हामी चाहिँ नेपालीहरूले चाहिँ त्यो दललाई हामीले चाहिँ
त्यो नेताहरूलाई हामीले चाहिँ सपोर्ट गर्नु पऱ्यो, जुन दल र जुन नेताहरूले चाहिँ देशको लागि राम्रो काम गर्छ त्यसलाई चाहिँ अगाडि बढाउने, जसले गलत गर्छ त्यसलाई चाहिँ फ्याँक्ने। एउटा संसदीय जुन हाम्रो चाहिँ अभ्यास मल्टी पार्टी डेमोक्रेसीमा त यही हुन्छ, त्यस कारण चाहिँ यसलाई चाहिँ हामीले चाहिँ हामीले भर्खर सुरु भएको हुनाले नि हुन्छ तपाईँले भने जस्तो धेरै कुराहरू चाहिँ हामी चाहिँ दलीय बागवण्डमा लाग्ने, दलीय कुरा मात्रै गर्ने, आफ्नो चाहिँ वास्तविक मुद्दालाई भन्दा पनि दलले के भन्छ नेताले के भन्छतिर हामी लाग्यो हुनाले नै यो अवस्था आएको चाहिँ सही हो। तर यो अब यसलाई चाहिँ बिस्तारै अब आउने दिनहरूमा चाहिँ यो चाहिँ बिस्तारै चाहिँ सङ्घिँदै जाने चाहिँ हामीले चाहिँ आशा गर्न सक्छौँ। जस्तो तपाईँहरूले स्वीकार गर्न नसकेको अथवा विरोध गरिरहेको अपनत्व जनाउन नसकिरहेको यो संविधानलाई, नेपालको लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई संसदमा दुई तिहाई बहुमतले कर्तल ध्वनिका साथ अथवा अत्यधिक बहुमतले धेरै सांसदहरूको समर्थनमा पारित भयो, त्यहाँ त दलीय व्यवस्थाबाट प्रतिनिधित्व भएर गएका थिए, त्यो त जनप्रतिनिधिको संस्था संसदले पास गरे हो, यसलाई कसैले काट्न मिल्दैन, नकार्न मिल्दैन, सबैले स्वीकार्नुपर्छ, संविधानमा व्यवस्थापन यही हो होइन, भनाइ त्यो छ के। तपाईँहरू फेरि अहिले आएर सडकमा संविधान स्वीकार्न तपाईँहरू सकिरहनु भएको छैन, यसको चाहिँ यसको प्रष्ट कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ जुन जुन दलहरूले जुन जुन मेनिफेस्टो लिएर जुन जुन घोषणापत्र लिएर उहाँहरू चुनावमा जानुभयो र मत लिएर आउनुभयो, त्यो मतभन्दा बाहिर गएर चाहिँ उहाँहरूले चाहिँ निर्णय गर्नुहुन्छ भन्दा त्यो त गलत भयो नि। संविधान बनाउने बेलामा ती सवाल समेटिएन भन्ने समेटिएन र तपाईँको चाहिँ अब कहीँ पनि नभएको चाहिँ जात्रा हाँडेको भने जस्तो गरेर यो संविधानको चाहिँ भनौँ अब 601 सभासदहरूलाई पनि पार्टीको हिप लाग्यो र मानवीय स्वभाव हो, कसैलाई व्यक्तिगत चाहिँ अब थ्रेट होला, कसैलाई चाहिँ व्यक्तिगत चाहिँ लोभ लालच होला, कसैलाई चाहिँ बाध्यता होला, कसैलाई त्यो होला, त्यो खालको चाहिँ हुइप लाग जारी काहीँ पनि हुनु संविधान गर्ने बेलामा, त्यो जनताको प्रतिनिधि एकदम स्वतन्त्र हुनुपर्थ्यो र उनीहरूले आफ्नो विचारअनुसार चाहिँ त्यहाँ मतदान गर्नुपर्थ्यो। तर भइदियो के भन्दा संविधान जारी हुने बेलामा त तपाईँ सबैलाई जारी नै छ, जुन किसिमको एउटा चाहिँ घोषणापत्र लिएर पार्टीहरू गएको थियो त्योभन्दा विपरीत निर्णयहरू गरे र जुन किसिमको चाहिँ डिस्कसनहरू राजनीतिमा धोका भयो भने एकदम धोका भयो, त्यो भएको हुनाले हाम्रो भनाइ के हो भन्दाखेरि यसरी चाहिँ यो बेइमानी राजनीति बेइमानी भएको हुनाले त्यसलाई चाहिँ भनौँ न एउटा फेरि वास्तविकता वास्तविकता हो नि, जो मान्छे पीडित छ फेरि यत्रो चाहिँ 21 शताब्दीमा बनेको संविधानमा पनि फेरि त्यो पीडा नै रहनुपर्ने भयो भने त डेफिनेटली ती जनताहरूले आवाज त उठाउँछ नि, अनि त्यो आज उठाउँदाखेरि जातीय कुरा गर्यो भन्ने, अनि त्यो आज उठाउँदाखेरि क्षेत्रीय कुरा गर्यो भन्ने, त्यो चाहिँ गलत हो। जबसम्म राजनीतिक दलहरूको नेताहरूमा त्यो खालको सद्बुद्धि आउँदैन कि यो देशमा रहेका सबै तमाम चाहिँ आम जनताहरूलाई हामीले चाहिँ एउटा आफ्नो त फिल गर्ने खालको चाहिँ हामीले संविधान दिन सकेनौँ भनेदेखि यो राज्य फेरि पनि जहिले पनि चाहिँ यो राजनीतिक द्वन्द्वकालमै रहने भयो, सङ्कटकालमै रहने हुनाले यसलाई चाहिँ अब निकास दिनुपर्छ। र सानातिना कुराहरू हो, तपाईँको चाहिँ संविधान भनेको लेनदेनको कुरा हो, यो चाहिँ नेगोसिएसनको कुरा हुन्छ, धेरै कुराहरू त्यसमा चाहिँ लेनदेन हुनसक्ला, तर यो खालको चाहिँ एउटा जुन किसिमको बेइमानी चाहिँ भयो र जुन किसिमको चाहिँ जुन रफ्तारमा चाहिँ संविधान बने, जुन किसिमको छलफलहरू हुनुपर्थ्यो, जुन किसिमको चाहिँ प्रक्रिया पुरा गर्नुपर्थ्यो, त्यो नगरिकन साँच्चै भन्नुपर्दाखेरि यो चाहिँ एउटा चाहिँ अपहरणको शैलीमा यो संविधान आएको त सबैलाई जगजाहिर छ नि। त्यस कारण त्यो खालको चाहिँ फिलिङहरू चाहिँ जनताहरूमा चाहिँ आक्रोशहरू आउनु त्यो चाहिँ स्वाभाविक हो कि हाम्रो चाहिँ यो चाहिँ डेमोक्रेसीमा तपाईँको चाहिँ 5 वर्षलाई हामीले चाहिँ जनताबाट चुनेर पठाउने र ती मान्छेहरूले ती चुनिएका दलले चुनिएका नेताहरूले चाहिँ राम्रो काम गरेन भने 5 वर्षपछि त्यसलाई चाहिँ हामीले फ्याँकेर राम्रो काम गरेर पठाउने तपाईँले एकदम सैद्धान्तिकमा सही कुरा हो। तर हाम्रो देशमा के हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ राजनीति पनि एउटा व्यवहार जस्तो हो, तपाईँको चाहिँ एउटा संसद जित्नलाई मिनिमम 1 करोडदेखि लिएर 8-10 करोडसम्म खर्च गरेको छ कि यो उद्योग खोलेको हो हामीले, राजनीति भनेको त विशुद्ध चाहिँ जनताको मत माग्ने ठाउँ हो नि त। तर यहाँ भइदियो के भन्दाखेरि उद्योग खोले जस्तो भयो, 8-10 करोड भन्दा उद्योग खोलिन्छ नि, एउटा शान्ति प्रचुर लगानी गर्ने र त्यो लगानीको आधारमा चाहिँ तपाईँको चुनाव जित्ने र त्यही चुनाव जितेको आधारमा फेरि चाहिँ अर्को लगानी उठाउने मात्रै होइन, त्यो अर्को उद्योग धन्दा गर्ने मान्छेले त फेरि त्यो त अगाडि बढाउन खोज्छ नि त, उसो त प्रगति गर्न खोज्छ, त्यो खालको चाहिँ भएको हुनाले हाम्रो चाहिँ देशमा चाहिँ अब डेमोक्रेटिक प्र्याक्टिस चाहिँ माल प्र्याक्टिस भयो, सही रूपमा चाहिँ त्यो भएन। त्यो तपाईँले भने जस्तो ठुला राजनीतिक दलहरू चाहिँ सत्तामा जाने, बर्मकदुर भ्रष्टाचार गर्ने, पैसा कमाउने, त्यही पैसाको भरमा चाहिँ जनतामा जाने, त्यही पैसाको भरमा चुनाव जित्ने र फेरि आएर चाहिँ आफ्नो चाहिँ जे जे भनेको त्यो लाद्ने खालको चाहिँ डेमोक्रेसी अहिले हाम्रो नेपालमा भइरहेको छ, त वास्तविकता त्यो हाम्रो भने के भन्छ कालान्तरमा यो कुराहरू बिस्तारै चाहिँ जनता अलिकति अवेरनेस बढ्दै गइसकेपछि त्यो कुराहरू त बिस्तारै जाँदै होला। तर अहिले भन्न खोजेको कुरो के भन्दा जस्तो अहिले भनौँ अब केपी ओली सरकार अहिले चाहिँ अल्पमत 9 महिना नभइकन अल्पमत हो, त्यो बेला जनताहरूलाई चाहिँ धेरै दलहरूले के भनेको थियो भन्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी प्रमुखको चाहिँ गर्ने भनेर त भनेको हो नि, उहाँले संविधान त्यो किन लागू गर्नु भएन, आज त्यो लागू गर्यो भने केपी ओलीलाई चाहिँ यो 9 महिनामा ढाल्नुपर्ने अवस्था हुँदैन थियो, उहाँले जुन किसिमको एउटा चाहिँ रोड म्याप चाहिँ आफ्नो चाहिँ देश बनाउनको लागि दिनुभएको थियो त्यो उहाँले पूर्ण कालसम्म गर्न पाउनुहुन्थ्यो नि त। यसरी 9 महिना 10 महिनामा हामी चाहिँ यो 20-22 वर्ष 25 वर्षको अवधिमा हामीले चाहिँ 24 प्रधानमन्त्री 25 प्रधानमन्त्री फेरिसक्यौँ, यसको कारण के हो भन्दाखेरि
अस्तित्व पैदा भयो नि त के को आयो भन्दाखेरि चाहिँ नि ती सत्ताको खेल मात्रै भयो त्यसकारण हामीले मागेको जनताले मागेको र चाहिँ तपाईँको संविधान जारी भइसकेपछि पनि तपाईँको चाहिँ जनताको जुन जाने भनेको थियो त्यहाँ चाहिँ हेर्नुहुन्छ भने 80% जनताहरूले त चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी पूर्वमा आएको थियो नि त त्यो भएको भएदेखि कुरा मिलेन हजुर काङ्ग्रेसले मानेन फलानाले मानेन दस्तावेजको रूपमा आयो पनि भने राजनीति तर जे भए पनि तपाईँको चाहिँ प्रमुख मुद्दा भनेको एउटा चाहिँ नि भनौँ न यो देशमा चाहिँ यो संसदीय प्रणाली अन्तर्गत 9-9 महिना 10-10 महिनामा चाहिँ सरकार फेरिरहने त्यसले के काम गर्न सक्छ भनेपछि मेन कडी भनेको तपाईँको त्यही थियो नि त मेन मुद्दा भनेको त्यही थियो नि त त्यही मुद्दामा उहाँहरू किन एक हुन सक्नु भएन भन्दाखेरि उहाँहरूलाई लाग्यो आरजना जो नेताहरू छ सर्वोच्च नेताहरू हुन्छ उहाँहरूलाई लाग्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति राष्ट्रपति भयो भनेदेखि त यो त हाम्रो चाहिँ हाम्रो ग्रुपभन्दा बाहिर जाने भयो अरू मान्छे आउने भए हामीलाई नपत्याउने हुनसक्छ अहिले हामीले चाहिँ पार्टीभित्र चाहिँ 1-1.5 सय मान्छेलाई कन्ट्रोल गऱ्यौँ अथवा चाहिँ दलभित्र चाहिँ 2-4 जना मान्छेलाई कन्ट्रोल गऱ्यौँ भनेदेखि त हाम्रो जहिले पनि आफ्नो वर्ष कायम रहन्छ जब यसरी गयो भनेदेखि त हाम्रो चाहिँ अस्तित्व समाप्त हुन्छ भने उहाँहरूले फिल गर्नुभयो र त्यसलाई चाहिँ उहाँहरूले जनताको माग जाँदाखेरि त्यो माग उहाँहरूले विषयवस्तु लिएर जानुभएको थियो त्यो घोषणापत्र लिएर जानुभएको थियो जब राजनीतिमा स्वार्थ हावी भयो एकदम त्यस कारण चाहिँ यही खालको बेमानी चाहिँ हाम्रो राजनीति भएको हुनाले यो देश अगाडि नबढेको अब हाम्रो भनाइ के भन्दाखेरि ती ठुला दलका नेताहरू ती ठुला दलहरूलाई हाम्रो के सुझाव छ भन्दाखेरि तपाईँहरू राजनीति बेमानी गर्न छोड्नुहोस् यो देशलाई बनाउन लाग्नुहोस् हाम्रो देश यति भरपूर चाहिँ सम्भावना भएको देश सायद संसारमा काहीँ पनि छैन यो देशलाई अगाडि बढाउन लागि उहाँहरूले चाहिँ थोरै मात्र सद्बुद्धि चाहिँ दिनुभयो भनेदेखि 8-10 वर्षमा देश बन्छ त्यसपछि राजनीति गर्नुहोस् न अनि मजा आउँछ राजनीति गर्न पनि यो गरिब देशको राजनीति गरेर यो गरिब देशको प्रधानमन्त्री भएर यो गरिब देशको चाहिँ नेता भएर चाहिँ उहाँहरूको पनि सायद मलाई लाग्दैन कि उहाँहरू खुसी हुनुहुन्छ उहाँहरू चाहिँ 10-15 जना नेताहरू मिल्नुभयो र यो देशलाई समृद्ध बनाउन लाग्नुभयो भनेदेखि अनि त्यसपछि चाहिँ मलाई गर्व गर्ने ठाउँ त्यसपछि थुप्रै आउँछ थुप्रै आउँछ हुन्छ आङ दोर्जेजी यहाँको व्यस्तताको बावजुद यहाँले जुन यो समय र संवाद हामीलाई उपलब्ध गराइदिनु भयो यहाँसँगको संवादमा हामीले धेरै सकारात्मक कुराहरू पनि गऱ्यौँ सकारात्मक कामना र सोच पनि राख्नुपर्छ तपाईँ हामीले तपाईँ र मैले संवाद गरे जस्तै यो नेपाल समृद्ध छिटै बन्न सकोस् होइन यही कामना सहित यहाँलाई यो समय र संवादको लागि धन्यवाद भन्नुहोस् हजुर धन्यवाद हजुर मलाई पनि यहाँले यहाँसम्म बोलाएर यो चाहिँ भनौँ न हामी आन्दोलनको यो पिक भएको अवस्थामा यहाँ बोलाएर हामीले जुन किन के माग गरिरहेका छौँ सबैलाई चाहिँ जसले पनि एउटा चाहिँ मिडिया मार्फत चाहिँ जातीय कुरा भयो जातीय कुरा भयो जातीय कुरा भनेर भनेका छन् यो कुरो जातीय कदापि होइन हामी यो देशमा चाहिँ एउटा चाहिँ जातीय सद्भाव कायम गरेर यो देशलाई छिट्टैभन्दा छिटो चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी चाहिँ आशावादी छौँ हामी चाहिँ लागिरहेका छौँ यहाँहरू सबैको चाहिँ समर्थन भयो भने यो देश अगाडि बढ्ने कुरामा कुनै पनि दुविधा हुन सक्दैन र यहाँले जुन बोलाइदिनु समय दिनु त्यसलाई धन्यवाद धन्यवाद प्रिय दर्शकहरू आजको हाम्रो बसाइमा हुनुहुन्थ्यो नेपाल शेर्पा सङ्घका अध्यक्ष एवं शेर्पा प्रदेश संयुक्त सङ्घर्ष समितिका संयोजक आङ दोर्जे लामासँगको बसाइमा आज हामी थियौँ आजको बसाइ यहीँ सकिन्छ हामी सबैलाई आज्ञा दिनुहोस् नमस्कार जाना।